आज हामी कुरा गर्छौँ एचआइभी भाइरसको बारेमा। त्योभन्दा अगाडि हामी सिम्पल एउटा सेलमा कसरी रेगुलेसन हुन्छ, सेलमा कसरी फङ्सन हुन्छ त्यसको बारेमा हेरौँ न त है। सपोज हाम्रो यो एउटा क्रोमोजोम छ भने क्रोमोजोममा त ठाउँ ठाउँमा डिएनएहरू बसेको हुन्छ, डिएनएको स्ट्रक्चर हुन्छ हो। त्यस्तो एरियालाई के भन्छ भन्दा लोकाइ भन्छ। नि सपोज यो ठाउँमा कुनै एउटा डिएनए छ अरे, यो ठाउँमा यसरी डिएनए एरेन्ज गरेर बसेको छ अरे। अब डिएनएको स्ट्रक्चर हेर्दा त कस्तो हुन्छ, एडेनाइन हुन्छ, गुआनाइन हुन्छ, साइटोजिन हुन्छ, थाइमिन हुन्छ, फेरि एडेनाइन होला, थाइमिन होला, गुआनाइन होला। युरासिल बाहेक सबै हुन्छ। युरासिल केमा हुन्छ, आरएनएमा हुन्छ। यो किन भनिरहेको त भन्दाखेरि अब सपोज मलाई थाइरोइड हर्मोन चाहियो अरे, अथवा कम्प्लिमेन्ट चाहियो अरे, अथवा जुनसुकै एउटा प्रोटिन चाहियो अरे। प्रोटिन बनाउनलाई कस्तो हुनुपर्छ, डिएनएको यो स्ट्रक्चरबाट यसरी यसलाई अनकोइल गरेर सिधा बनाएर यसको स्ट्रक्चर लिएर यसबाट आरएनए पोलिमरेज भन्ने इन्जाइम हुन्छ हाम्रो सेलमा। त्यसले के गर्छ, यो सिक्वेन्सलाई पढ्छ र थाइमिनको ठाउँमा युरासिल राखिदिन्छ। थाइमिनको ठाउँमा युरासिल राखेर हेऱ्यौँ के हुन्छ, एडेनाइन केसँग पेयर गर्छ त भन्दाखेरि एडेनाइन थाइमिनसँग पेयर गर्छ। अब युरासिल आयो, यु आयो, जी सीसँग गर्थ्यो, सी जीसँग गर्थ्यो, टी गर्छ एसँग, ए गर्छ युसँग, किनभने एडेनाइन गर्ने थाइमिनसँग, थाइमिनसँग युरासिल आयो। जस्ट एउटा इक्वेसन बनाएको है, आरएनए बनाएर देखाएको। अब थाइमिन केसँग गर्छ, एडेनाइनसँग गर्छ, सी भयो। अब के हुन्छ त, एउटा आरएनए स्ट्रक्चर भयो। अब आरएनए यो सपोज एउटा न्युक्लियसभित्र थियो भने सेल बाहिर के हुन्छ भन्दा राइबोजम हुन्छ नि। यो स्ट्रक्चर कहाँ जान्छ, राइबोजममा जान्छ। जस्तै यु हामीले यहीबाट हेऱ्यौँ भने युसिजिएयुयुएएसिसी, यो तिनवटालाई के भन्छ, तिनवटा आरएनएको तिनवटा एरेन्जमेन्टलाई के भन्छ त, अब कोडोन भन्छ। यस्तै थियो अरे भने जी थियो भने यस्तो तिनवटा एरेन्जमेन्टलाई के भन्छ, कोडोन भन्छ। कोडोनले के गर्छ, कोडोनले प्रोटिन सिन्थेसिस गर्छ। जस्तै यसले लिएर आइदिएला एउटा एमाइनो एसिड, यसले एउटा एमाइनो एसिडलाई कोड गर्छ भने चाहिँ यहाँ एउटा टिआरएनए आउँछ। टिआरएनए भनेको ट्रान्सफर आरएनए। यसले के गर्छ, एउटा एमाइनो एसिड बोकेर आउँछ। यहाँ एउटा एमाइनो एसिड बाइन्ड हुन्छ, यहाँ अर्को एमाइनो एसिड, यो सिक्वेन्सले अर्को एमाइनो एसिड गर्छ, यो सिक्वेन्सले एमाइनो एसिड गर्छ। कहिलेसम्म गर्छ भन्दाखेरि जबसम्म स्टप भन्ने सिग्नल आउँदैन। स्टप सिग्नल के हो, युएए हो, युएजी हो, युजिए हो। यसरी कोड गर्दा गर्दै सपोज यहाँ यसपछि युएए आयो, यस्तो स्टप कोडन आयो, योभन्दा फर्दर प्रोटिन सिन्थेसिस हुँदैन। त्यही भएर यिनीहरूलाई स्टप कोडन भन्छ है। यो भनेको जस्ट हाम्रो बेसिस हो। के हुँदो रहेछ, डिएनए हुँदो रहेछ, डिएनएबाट एमआरएनए फर्म हुँदो रहेछ, एमआरएनएबाट हाम्रो के फर्म हुँदो रहेछ त भन्दाखेरि प्रोटिन फर्म हुँदो रहेछ। यो प्रोटिनले के गर्छ, यो प्रोटिन भनेको यही थाइरोइड हर्मोन होस्, कम्प्लिमेन्ट होस्। अब यसलाई स्लाइट मोडिफिकेसन चाहियो भने कहाँ जान्छ, गोल्जी बडीमा जान्छ। गोल्जी बडीमा गएर यसमा कार्बोहाइड्रेटहरू एड हुनसक्छ, प्रोसेसिङ हुनसक्छ, प्याकेजिङ हुन्छ, अनि यो राम्रोसँग एउटा प्रोटिन भएर के हुन्छ, सेलबाट बाहिर निस्किन्छ, अनि त्यसरी काम गर्छ। भनेको हाम्रो बडीमा इच एन्ड एभ्री फङ्सन होस्, चाहे थाइरोइड हर्मोन होस्, ग्रोथ हर्मोन होस्, जसरी होस्, यसरी डिएनएको एउटा सिक्वेन्सबाट अनकोइल भएर रिडिङ भएर यसरी प्रोटिन सिन्थेसिस भएर आउँदो रहेछ। यसलाई हाम्रो के भन्छ भन्दा सेन्ट्रल डोग्मा अफ लाइफ पनि भन्छ। सेन्ट्रल डोग्मा अफ लाइफ भनेको के त भन्दाखेरि इन्फर्मेसन फ्लोज फ्रम डिएनए टु आरएनए टु प्रोटिन भन्दो रहेछ। यसलाई हाम्रो के भन्छ भन्दा सेन्ट्रल डोग्मा अफ लाइफ पनि भन्छ। किन भनेको भन्दाखेरि यही डिरेक्सनमा जान्छ, यताबाट कहिले पनि रिभर्स भएर यसरी आउँदैन। अब हामी हेरौँ एचआइभी भाइरसको बारेमा। एचआइभी भाइरसको स्ट्रक्चर हेर्दाखेरि एचआइभी भाइरसमा के हुन्छ अरे भन्दाखेरि त्यसको बाहिर एउटा क्याप्सिड प्रोटिन हुन्छ। क्याप्सिड भनेको कभरिङ है। अब कभरिङ प्रोटिन क्याप्सिड प्रोटिन भयो, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि P24 प्रोटिन भन्छ। यहाँभित्र के हुन्छ भन्दाखेरि दुईवटा आरएनए हुन्छ, र त्योसँग इन्जाइम हुन्छ दुईवटा। यसलाई के भन्छ, रिभर्स ट्रान्सक्रिप्टेज भन्छ। अनि यसको दुईवटा आरएनए भयो, दुईवटा कपी अफ आरएनए छ भने यसको बाहिरपट्टि के हुन्छ भन्दाखेरि यसको एन्भलप प्रोटिन हुन्छ। एन्भलप प्रोटिन पनि अलिक युनिक खाले हुन्छ यसको। मैले यहाँ मात्रै बनाएँ, अरू सबै यसरी आएर यसको एन्भलप प्रोटिन यसरी एरेन्जमेन्ट भएको हुन्छ। दुईवटा स्ट्रक्चर हुन्छ। के हुन्छ भन्दाखेरि GP120 र GP41 भन्ने हुन्छ। बाहिरकोलाई के भन्छ, GP120 भन्छ भने भित्रकोलाई के भन्छ, GP41 भन्छ। एन्भलप प्रोटिन हो भने यो P24 भयो। अनि यहाँ म्याट्रिक्समा अर्को प्रोटिन हुन्छ जसलाई के भन्छ भन्दाखेरि P17 प्रोटिन भन्छ। यो भनेको यसको एउटा ओभरअल स्ट्रक्चर भयो एचआइभी भाइरसको है। अब एचआइभी भाइरसको यो दुईवटा भनेको के रहेछ त भन्दाखेरि यसको आरएनए रहेछ, आरएनएसँग इन्जाइम छ। अब सपोज यहाँ हाम्रो आएर एउटा म्याक्रोफेज आयो अथवा CD4 पोजिटिभ टिसेल आयो भने के हुन्छ, यसमा त बाहिर CD4 हुन्छ। यो CD4सँग के गर्छ भन्दा यसको हाम्रो स्ट्रक्चर हेरेको थियो भने GP41 हेरेको थियो भने यो पनि GP120 थियो भने GP41 थियो। के गर्छ, GP120 र CD4 इन्टरेक्ट हुन्छ। यदि इन्टरेक्ट भएर मात्रै पुग्दैन कि, यदि इन्टरेक्सन भएर पुग्दैन, एडिसनल सिग्नल चाहिन्छ। एडिसनल सिग्नल भनेको चाहिँ
यसमा एउटा एक्स्ट्रा प्रोटिन, सपोज हाम्रो टी सेल हो, CD4 पोजिटिभ टी सेल हो भने, यो CD4 रिसेप्टर हो भने एउटा एक्स्ट्रा सिग्नल चाहिन्छ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि CCR5 अथवा CXCR4 अथवा CCR5 भन्छ। एउटा हुन्छ हाम्रो म्याक्रोफेजमा, एउटा हुन्छ हाम्रो टी सेलमा। हामी कसरी सम्झिने भन्दा टी भनेको हाम्रो केटी हो भने केटाहरूको केटी के हुन्छ, एक्स भएर जान्छ नि त पछि, होइन? त्यही भएर टीमा एक्स हुन्छ, म्याक्रोफेजमा एक्स हुँदैन। त्यही भएर CCR5 म्याक्रोफेजमा, CXCR4 टी सेलमा है। अब के हुन्छ, यो दुइटा GP120 र यो CD4 मात्रै इन्टरेक्सन भएर हुँदैन कि, यो CCR5सँग टी सेलको भने चाहिँ के हुन्छ, CXCR4सँग नै इन्टरेक्सन हुनुपर्छ हो। यो दुइटा इन्टरेक्सन भएपछि के गर्छ, GP41 यहाँ आएर यसरी इन्सर्ट हुन्छ र यो भाइरसलाई सेलभित्र टी सेलभित्र छिराइदिन्छ है। इन रियालिटी टी सेल एकदम ठुलो हुन्छ भाइरसभन्दा चाहिँ। टी सेलभित्र भाइरसलाई छिराइदिएपछि अब HIV भाइरस हाम्रो टी सेलभित्र छिर्यो अरे, यो टी सेलको न्युक्लियस हो, टी सेलको न्युक्लियसभित्र छिर्यो भने HIV भाइरसको GP41 को थ्रु सेलभित्र छिरेपछि के हुन्छ भन्दा यसको सबै स्ट्रक्चरहरू खुल्छ, जुन बाहिरको P17 P24 म्याट्रिक्स त्यस्तो सबै खुलेर के हुन्छ भन्दाखेरि यसको हाम्रो भित्रको दुईटा RNA मात्र आउँछ विथ रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम। अब यो रिभर्स ट्रान्सक्रिप्टेज भनेको के त भन्दाखेरि RNA लाई DNA मा कन्भर्ट गरिदिने। कहिले पनि हुँदैन थियो ह्युमनमा त्यस्तो। त्यही हाम्रोबाट DNA हुन्थ्यो, DNA बाट RNA हुन्थ्यो, mRNA हुन्थ्यो, mRNA बाट प्रोटिन हुन्थ्यो। यसरी नै बडीले काम गरिरहेको हुन्थ्यो। अब यसले के गरिदिन्छ, रिभर्स ट्रान्सक्रिप्टेज RNA बाट DNA मा कन्भर्ट गरिदिन्छ। अब DNA मा कन्भर्ट गरेपछि रिभर्स ट्रान्सक्रिप्टेजले एक्ट गरेर RNA, यो mRNA थियो भने यसको के हुन्छ भन्दाखेरि DNA मा कन्भर्ट भएपछि अब यो DNA के गर्छ भन्दाखेरि हाम्रो सेलभित्रको DNA मा जुन क्रोमोजोमहरू थियो त्यसमा भएको DNA थियो, अब यो त RNA बाट DNA भयो। अब यसको यो भाइरसको जुन DNA थियो त्यो हाम्रो यो टी सेलको न्युक्लियसको DNA मा गएर के गरिदिन्छ भन्दाखेरि उसको DNA गएर यहाँ बाइन्ड भइदिन्छ। सपोज यो भाइरसको DNA ब्लू कलरको छ भने अब यहाँ गएर ऊ हाम्रो DNA सँग गएर यसरी बाइन्ड भइदिन्छ हाम्रो टी सेलको। अब यति हुँदाखेरि के भयो त भन्दाखेरि हाम्रो बडीको इन्जाइमले चिन्दैन। अब के गरिदिन्छ, हाम्रो बडीको इन्जाइम आएर RNA पोलिमरेज आएर यसको सिक्वेन्स पढिदिन थाल्छ। अब उसको यहाँ पनि त्यही हुन्छ है, जस्तै उसको DNA मा पनि ATCGहरुकै सिक्वेन्स हुन्छ भनेपछि अब यहाँ पनि त्यही सिक्वेन्स भएपछि त्यही अनुसारको पढिदिन्छ। हो यसले के गरिदिन्छ, उसको प्रोटिनहरु बनाउन थाल्छ। उसको प्रोटिनहरु बनाउँछ। उसको प्रोटिनहरु बनाएपछि चाहिँ यो प्रोटिनहरु के गरिदिन्छ भन्दाखेरि यो प्रोटिनहरु जस्तै P17 P24 GP120 GP41 सबै बनाइदिन्छ। अब त्यो सबै प्रोटिन बनाएपछि के हुन्छ, न्युक्लियसबाट बाहिर आउँछ। बाहिर आएर सबै के हुन्छ, एसेम्बली हुन्छ। हाम्रै बडीको टी सेलको न्युक्लियसमा गएर उसको सबै सामग्री सिन्थेसिस हुन्छ, सबै आइटमहरु बन्छ। अनि त्यो बनेपछि के हुन्छ भन्दाखेरि उ मजाले प्याकेजिङ हुन्छ अनि यो सेलबाट निस्किन्छ अनि अर्को टी सेलमा गएर इन्फेक्ट गर्छ। अब यति गर्दाखेरि के भयो त भन्दाखेरि एउटा मात्र कपी हुँदैन के, उसको न्युक्लियस, उसको यो DNA भनौं न, उसको DNA हाम्रो न्युक्लियसमा गएर हाम्रो न्युक्लियसको DNA सँग सधैँको लागि अट्याच भएपछि के भन्दाखेरि हाम्रो यो RNA पोलिमरेजले सधैँ उसको प्रोटिन बनाइदिनु भयो। उ फर्म भक्को भइ गर्ने भएपछि यहाँ टन्न उसको यति धेरै कपी फर्म हुन्छ कि अल्टिमेटली टी सेललाई डिस्ट्रोय गरिदिन्छ। अब टी सेललाई डिस्ट्रोय गरेपछि कुन सेललाई डिस्ट्रोय गर्यो त भन्दाखेरि CD4 पोजिटिभ टी सेललाई डिस्ट्रोय गर्यो। किनभने CD4 पोजिटिभ टी सेलमा CXCR4 दुईटा रिसेप्टर सँगै कम्बाइन भएर के गर्दो रहेछ, एउटा टी सेललाई इन्फेक्ट गर्दो रहेछ। भने टी सेललाई इन्फेक्ट गर्न के चाहिँदो रहेछ, एउटा CD4 चाहिँदो रहेछ, अर्को CXCR4 टी सेलले देखाउनु पर्दो रहेछ अनि भाइरस भित्र छिर्दो रहेछ, हैन? अब के पत्ता लागेको छ भन्दाखेरि 10% मान्छेमा यो CXCR4 रिसेप्टरै हुँदैन अरे के, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरु HIV सँग लाइफ लङ इम्युनिटी हुन्छ अरे है। लाइफ लङ इम्युनिटी HIV सँग किन भन्दाखेरि यो रिसेप्टर छैन, त्यसैले गर्दाखेरि। अब के हुन्छ, त्यस्तो मान्छे चाहिँ 1994 मा पत्ता लाग्यो अरे र त्यो मान्छेको नाम के भन्दाखेरि स्टिफन क्रन हो रे के। त्यो मान्छेमा यो रिसेप्टरै थिएन अरे, जसले गर्दाखेरि चाहिँ अब त्यो मान्छेले HIV सेल भित्र छिर्नै नपाउने हो भने चाहिँ इन्फेक्सनै हुन नपाउने भयो के। पर्सन इज रेजिस्टेन्ट टु HIV इन्फेक्सन यसरी है। यो यस्तो पर्सनहरुको पपुलेसन चाहिँ 10% छ अरे के, जसले गर्दाखेरि चाहिँ कि CXCR4 कि CCR5 रिसेप्टर, यो दुईटै रिसेप्टर नभएपछि कि म्याक्रोफेजलाई नि एफेक्ट गर्न सकेन कि टी सेललाई नि एफेक्ट गर्न सकेन। जसले गर्दा के भयो त भन्दाखेरि मान्छे लाइफ लङ इम्युनिटी पायो HIV सँग है। अब HIV ले CD4 टी सेललाई एफेक्ट गरेपछि के हुन्छ त भन्दाखेरि हाम्रो इम्युनिटी कसरी आउँछ, जस्तै एउटा भाइरस आयो, भाइरस आयो भने भाइरसलाई के गरिदिन्छ, एन्टिजेन प्रेजेन्टिङ सेलले लगिदिन्छ। एन्टिजेन प्रेजेन्टिङ सेलले लगेर के गर्छ भन्दाखेरि हाम्रो
CD4 पोजिटिभ टी सेल अथवा हेल्पर टी सेल पनि भन्छ यस्तोलाई। हेल्पर टी सेललाई एन्टिजेन दिइदिन्छ। अब हेल्पर टी सेललाई एन्टिजेन दिएपछि के गर्छ भन्दाखेरि हेल्पर टी सेल आफू पनि एक्टिभेट हुन्छ र उसले के गर्छ भन्दाखेरि दुईटामा कन्भर्ट हुन्छ, टी हेल्पर टाइप 1 कि त टी हेल्पर टाइप 2 मा कन्भर्ट हुन्छ। टी हेल्पर टाइप 1 मा कन्भर्ट भएर उसले के गर्ला एक्टिभेट गर्छ भन्दाखेरि म्याक्रोफेजलाई एक्टिभेट गर्छ कि त साइटोटक्सिक टी सेललाई एक्टिभेट गर्छ, जसले गर्दाखेरि चाहिँ यिनीहरूले गरेर चाहिँ भाइरस इन्फेक्टेड सेललाई गरेर डिस्ट्रोय गर्ने काम गर्छ। कि TS2 एक्टिभेट भने के गर्छ भन्दाखेरि उसले बी लिम्फोसाइटलाई उसले प्लाज्मा सेलमा कन्भर्ट गरिदिन्छ। प्लाज्मा सेलमा कन्भर्ट गरेपछि प्लाज्मा सेलले के गरिदिन्छ इम्युनोग्लोबिन M अथवा इम्युनोग्लोबिन G प्रोड्युस गरेर भाइरसहरूलाई गरेर एट्याक गर्छ। तर के हुन्छ अब CD4 सेल एचआइभीमा के हुन्छ, एचआइभी भाइरस आएर त CD4 सेललाई भित्रै मल्टिप्लाई गरेर CD4 सेल डिस्ट्रोय गर्दै जाँदो रहेछ, जसले गर्दाखेरि न म्याक्रोफेज एक्टिभेट हुन पाउँछ, न साइटोटक्सिक टी सेल एक्टिभेट हुन पाउँछ, न बी सेल एक्टिभेट हुन पाउँछ, न प्लाज्मा सेल एक्टिभेट हुन पाउँछ, न इम्युनोग्लोबिन प्रोड्युस हुन्छ। भनेपछि CD4 सेल नै रहेछ नि त इम्युनिटीको मेन सोर्स भनेपछि उसलाई नै डिस्ट्रोय गरेपछि के हुन्छ अरू सेलहरू एक्टिभेट हुन पाउँदैन। त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि नर्मल CD4 सेलको काउन्ट कति हुन्छ भन्दाखेरि 800 देखि 1500 हुन्छ भनेर भन्छ। अब के हुन्छ एचआइभी आउँछ, हरेक CD4 सेलमा छिर्छ, मल्टिप्लाई गर्छ, रप्चर गर्छ, जान्छ, गर्दा गर्दै 800 बाट घटेर के हुन्छ 200 मा घटेपछि हाम्रो इम्युनिटी टोटल्ली एक्टिभेट हुन छोड्छ। न टी सेल साइटोटक्सिक टी सेल एक्टिभेट हुन्छ, न म्याक्रोफेज एक्टिभेट हुन्छ, न प्लाज्मा सेल एक्टिभेट हुन्छ, जसले गर्दाखेरि यिनीहरूको काउन्ट त नर्मल नै छ, तर यिनीहरूलाई एक्टिभेट गर्ने हेल्पर टी सेल नै छैन अथवा CD4 पोजिटिभ टी सेल नै छैन, जसले गर्दाखेरि के हुन्छ 200 भन्दा तल गएपछि अब मान्छेलाई डिफ्रेन्ट टाइप अफ इन्फेक्सन हुन थाल्छ। जस्तै सिम्पल क्यान्डिडा इन्फेक्सन हुन थाल्छ, पहिला ट्युबरकुलोसिस भएर हिल भइसकेको थियो भने फेरि ट्युबरकुलोसिस रिएक्टिभेट हुन थाल्छ, हर्पिस रिएक्टिभेट हुन थाल्छ, सिम्पल डायरिया हुन थाल्छ, न्युमोसिस्टिस क्यारिनी भन्ने जसले हामीलाई न्युमोनिया गराउँदैन थियो, हामी जस्तो नर्मल मान्छेले न्युमोनिया गराउँदैन थियो भने अब न्युमोनिया हुन थाल्छ, जसले गर्दाखेरि मान्छेले सुपर एभिडेड इन्फेक्सन हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्दर डेथ हुन्छ।